Listen to me. Listen to me. नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले अगाडि नै स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो साथीहरु अहिले टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ र धेरै साथीहरुले मलाई 2 दिन अगाडिदेखि नै रिक्वेस्ट गर्दै हुनुहुन्छ यसको ट्युटोरियल ल्याउनु भनेर। र फाइनली साथीहरु, आज म तपाईहरुलाई यसको ट्युटोरियल सिकाउन गइरहेको छु। एकदमै सजिलो छ साथीहरु, तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु, तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि तपाईले आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। ओके साथीहरु, यस्तो खालको एडिटिङको लागि साथीहरु हामीलाई VSCO भन्ने एउटा एप चाहिने हुन्छ। तपाईले प्ले स्टोरमा गएर VSCO भन्ने एप डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु, यो एप तपाईले डाउनलोड गर्नु होला। म तपाईहरुलाई देखाउन चाहन्छु। यो एप हो साथीहरु, यो एप तपाईले यसलाई डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरेको कारणले यहाँ ओपन देखाउँदैछ साथीहरु। तपाईले यो एप डाउनलोड गर्नु होला। र साथीहरु, तपाईहरुलाई त्यहाँ साइन इन गर्नुपर्ने देखाउँछ। यदि तपाईहरुले साइन इन गर्न सक्नु भएन भने मलाई अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला ताकि म तपाईहरुलाई आउने अर्को भिडियोमा चाहिँ कसरी हामीले साइन इन गर्ने भन्ने कुरा सिकाउने छु। र साथीहरु, एकदमै सजिलो छ साइन इन गर्नु। तपाईहरुले फेसबुकहरु चलाउनुहुन्छ भने अवश्य पनि तपाईले यसलाई साइन इन गरेर तपाईले यो एप चलाउन सक्नुहुनेछ। ओके साथीहरु, म सिधै तपाईहरुलाई एडिटिङ कसरी गर्ने स्लोमो भन्ने तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसको लागि साथीहरु, तपाईले VSCO एप चाहिँ ओपन गरिदिनु होला। ओपन गरिसकेपछि साथीहरु, तपाईले सम्पूर्ण साइन इन गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ। र साथीहरु, हामी कुन भिडियोलाई स्लोमो गर्न गइरहेको छौं बीचतिर त्यसलाई साथीहरु तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म तपाईहरुलाई प्रिभ्यू भिडियो देख्नु भएको छ होला साथीहरु, त्यो चाहिँ तपाईहरुले त्यहाँ तल जुन लाइन देखाएको छ त्यो चाहिँ साथीहरु स्क्रिन रेकर्डिङ हो। र तपाईहरुले पनि यसरी नै स्क्रिन रेकर्डिङ बनाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईले एउटा स्क्रिन रेकर्डर डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी भिडियो बनाइसकेको छु साथीहरु, च्यानलमा हेर्न सक्नुहुनेछ। स्क्रिन रेकर्डर कसरी युज गर्ने, बेस्ट स्क्रिन रेकर्डर एप कुन हो तपाईहरुले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। ओके साथीहरु, हामी यहाँ सिधै प्लस आइकनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु, कुन भिडियोलाई तपाईले स्लोमो बनाउन चाहनुहुन्छ त्यो भिडियो यसरी सिलेक्ट गरिदिनु होला। सिलेक्ट गरिसकेपछि हेर्नु होला साथीहरु, म तपाईहरुलाई सिलेक्ट गरेर देखाउँछु। सिलेक्ट गरिसकेपछि साथीहरु, तपाईले इम्पोर्टमा क्लिक गरिदिनु होला। इम्पोर्ट क्लिक गर्ने बित्तिकै तपाईको भिडियो यहाँ आउनेछ। मेरो भिडियो यहाँ यो सुरुको भर्खर एड गरेको भिडियो हो साथीहरु। त्यो भिडियोलाई तपाईले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि साथीहरु, तपाईले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ एडजस्टमेन्टको साइन हो साथीहरु। यो तपाईहरुले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु, तपाईले अब हेर्न सक्नुहुन्छ यहाँ मेरो नर्मल भिडियो रहेको छ। यसलाई चाहिँ म एडिट गरेर स्लोमो बीचमा हाल्न गइरहेको छु। स्लोमोको लागि साथीहरु, तपाईले यहाँ टुल्समा जानु होला। टुल्समा गइसकेपछि साथीहरु, यहाँ तपाईले थुप्रै अप्सनहरु पाउन सक्नुहुनेछ। तपाईहरुले यहाँ ब्राइटनेसहरु घटाउने बढाउने पनि पाउन सक्नुहुन्छ। जस्तै मलाई ब्राइटनेस बढी चाहियो, कन्ट्रास्ट चाहियो भने यहाँबाट राख्छु। त्यसैगरी एक्सपोजर बढाउनु पर्यो भने यहाँबाट तपाईले बढाउन सक्नुहुनेछ। स्याचुरेसन साथीहरु, यहाँबाट तपाईले मज्जाले बढाउन सक्नुहुनेछ। तपाईलाई यदि स्याचुरेसन यस्तो टाइपको टन चाहियो भने तपाईले बढाउन सक्नुहुनेछ। हेर्नु होला, हाइलाइटहरु बढाउने, स्याडो बढाउने, घटाउने सबै कुराहरु छ साथीहरु। तपाईले एकदमै आउने दिनमा पनि यसको अर्को ट्युटोरियल चाहियो भने म अवश्य पनि बनाउने छु। तपाईहरुले त्यसको लागि कमेन्ट गर्नु होला। र साथीहरु, यो एपमा केही समस्या आयो भने तपाईले सम्पूर्ण साथीहरुले जसले समस्या भोग्नुहुन्छ उहाँले कमेन्ट गर्नुभयो भने म अवश्य पनि कसरी साइन इन गर्ने सुरुदेखि तपाईहरुलाई अर्को भिडियोमा सिकाउने छु। ओके साथीहरु, अब हामी यसको स्लोमो गर्न गइरहेछौँ। त्यही भएर स्पिडमा क्लिक गर्नु होला साथीहरु। स्पिडमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले स्लोमो मात्र नभएर फास्ट मोसन पनि गर्न सक्नुहुनेछ। र साथीहरु, कुन भागमा स्लोमो गर्ने भन्ने कुरा हो। जस्तै मलाई यहाँनिर हेर्नु होला, यो राइट पट्टिको लाइनलाई म यसरी तान्छु, त्यसपछि यसलाई यहाँ तानेर ल्याउँछु। जस्तै अब हेर्नु होला, यहाँनिर हट यसरी देखाएको बेला मलाई स्लोमो गर्नु छ भने साथीहरु, अब स्लोमोको लागि यो बीचमा छ साथीहरु, यसलाई चाहिँ यसरी लानु भयो भने फास्ट हुन्छ। हेर्नु होला है साथीहरु, एकदम फास्ट देखिन्छ। यहाँनिर आएपछि म तपाईहरुलाई देखाउँदैछु। यहाँ हेर्नु होला, त्यहाँ पुगेपछि त्यो बीच एरियामा पुग्ने बित्तिकै एकदम छिटो हुन्छ। तर हामीलाई साथीहरु स्लोमो चाहिने भएको कारणले एकदमै स्मुथ स्लोमो हुन्छ साथीहरु। हेर्नु होला है, अझ स्लोमो चाहिन्छ भने तपाईले अझ स्लोमो गर्न सक्नुहुन्छ। धेरै टिकटकरले यहीबाट स्लोमो बनाउनुहुन्छ साथीहरु। तपाईले यदि स्क्रिन रेकर्डिङ गर्नुभयो भने यो सहित आउँछ, हैन भने साथीहरु तपाईको भिडियोमा स्लोमो मात्रै आउनेछ। त्यसपछि साथीहरु, यसलाई ओके गरिदिनु होला। र फाइनली तपाईहरुले यहाँ नेक्स्टमा क्लिक गर्नु होला साथीहरु। नेक्स्टमा क्लिक गरेपछि तपाईको यहाँ पोस्ट टु VSCO पनि इनेबल होला। यसलाई अफ गरिदिनु होला र सेभ मात्रै अन गर्नु होला। सेभ मात्रै अन गरिसकेपछि साथीहरु, तपाईले फाइनली यसलाई सेभमा क्लिक गर्नुभयो भने तपाईको यो भिडियो फोनमा सेभ हुनेछ। ओके साथीहरु, हेर्न सक्नुहुन्छ मेरो यहाँ फोनमा सेभ हुँदैछ। यो एप चाहिँ तपाईले सेभ हुँदाखेरि, रेन्डरिङ हुँदाखेरि तपाईले यो एपलाई बन्द नगर्नु होला। र फाइनली म तपाईहरुलाई यो सेभ भयो कि भएन म तपाईहरुलाई प्ले गरेर देखाउँदै छु। हेर्नु होला साथीहरु, मेरो फोल्डरमा आएको छ कि छैन तपाईहरुलाई म यो देखाउँदै छु साथीहरु।
हेर्नु होला साथीहरु मेरो VSCO भन्ने फोल्डरमा 4 वटा भिडियो बनाइसकेको छ मैले तपाईहरुलाई सिकाउनलाई यो ट्राई गर्दै थिए साथीहरु बिहानदेखि र साथीहरु यहाँबाट साउन्ड आउँदैन है तपाईहरुको यो भिडियोमा साउन्ड आउँदैन स्लोमो त स्मुथ स्लोमो आइसकेको छ तर तपाईहरुलाई साउन्ड पनि चाहिन्छ भने तपाईहरुले कुन भिडियोलाई स्लोमो बनाउनु भएको छ त्यसको साउन्ड हामीले किन यहाँबाट आउँदैन भन्दाखेरि यदि तपाईहरुले स्लोमो बनाउँदाखेरि तपाईको भिडियोको साउन्ड पनि स्लोमो हुन्छ त्यही भएर साथीहरु अब हामी साउन्ड हाल्न गइरहेका छौं साउन्ड हाल्नलाई साथीहरु तपाईले क्यापकट एप ओपन गर्नु होला क्यापकट एप ओपन गरिसकेपछि साथीहरु तपाईले न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र तपाईहरुले भर्खरै बनाउनु भएको भिडियोलाई सिलेक्ट गर्नु होला र साथीहरु भिडियो सिलेक्ट गरेपछि एड गरिदिनु होला र एड गरिसकेपछि हेर्नु होला म यहाँ प्ले गरेर देखाउँछु यहाँ साउन्ड रहेन रहेछ साथीहरु त्यसपछि साथीहरु तपाईले साउन्ड हाल्नलाई एड अडियोमा क्लिक गर्नु होला एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र साथीहरु यो भिडियोको ओरिजिनल तपाईले जुन भिडियोलाई एडिट गर्नुभएको छ त्यसको ओरिजिनल साउन्ड सहितको भिडियो चुज गर्नु होला र तपाईले इम्पोर्ट साउन्ड अन्ली गर्नु होला ओके साथीहरु अब हाम्रो साउन्ड बज्छ कि बज्दैन म तपाईहरुलाई सुनाएर देखाउँदै छु है त ओके साथीहरु एकदमै राम्रो खालको इफेक्ट आइसकेको छ हेर्नु होला म तपाईहरुलाई स्लोमो भएको ठाउँमा पनि देखाउँछु वाउ साथीहरु एकदमै स्लोमो राम्रो खालको स्लोमो आइसकेको छ फाइनली साथीहरु यो भिडियोलाई सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नु होला र तपाईले एक्सपोर्टमा क्लिक गर्नुभयो भने तपाईको यो भिडियो फोनमा सेभ हुनेछ ओके साथीहरु तपाईहरुलाई यो ट्युटोरियल कस्तो लाग्यो मन पर्यो भने अवश्य पनि लाइक कमेन्ट शेयर गरिदिनु होला साथीहरु आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियलको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु अहिलेलाई बाइ बाइ